Thank you, Isa. Hi, cutie. के छ? ठिक छ? हजुरलाई कस्तो छ? You are so chill. तिम्रो बाबालाई चिनेको छु मैले. अंकल नि कस्तो रमाइलो होइसिन्छ अरे. मेरो बाबा एकदम रमाइलो होइसिन्छ. एकदम सोझो, एकदम सिधा. एकदम रमाइलो हुनुहुन्छ. कस्तो राम्रो कोठी रे. Thank you, Sanu. Hi. Your height? I'm so short. 5'2". I'm from Tasmania, Australia. अरे hello. म कुनै दिन घुम्न आउँछु. Osmani आउँदैछु है जनवरीमा रे. You're most welcome. It's me, Jotsna. Hi. मलाई नि अस्ट्रेलिया लानु पर्यो अरे. अब मैले सुटकेसमा हालेर ल्याउन मिल्दैन विडम्बना. टिकटकमा दिनमा 10 चोटी हजुरको आईडी चेक गर्छु भिडियो नि अपलोड गर्नु हुँदैन अरे. आम सो सरी. मलाई कस्तो आजकल हैन कुन गीत चलेको छ अनि कस्तो चाहिँ भिडियो बनाउने भनेर दिमागमा त्यो काम अब यताउति काम पढाइको प्रेसरले होला हैन मेरो दिमागमा आउँदैन के. आई रियली फिल हुन्छ नि एकदमै स्ट्रेस्ड. Can you come to my home because my mom said bring some sweets? Oh, stop it. You're being sweetest now. I don't want to have diabetes, you know. 4-10 हुँदा नि म बियोस हुँदिन त अरे. म 5'2" छु तर स्टिल I'm so short. तपाईको जब के हो दिदी? म कस्टमर सर्भिसमा काम गर्छु. म नि जनवरी इन्टेकमै आउन लागेको भेट्नुपर्छ है हामी. ब्रिस्बेनमा हो र? ब्रिस्बेनमा हो भने चाहिँ अफ कोर्स म हजुरलाई घरमा खाना खान बोलाउँछु. म अस्ट्रेलिया आउँदैछु मलाई काम खोज्दिनु है. अस्ट्रेलिया आउँदैछु भन्नाले अब अस्ट्रेलियाको कुन ठाउँ भन्ने कुरा हुन्छ नि त हैन. अस्ट्रेलिया एउटा सिंगल कन्ट्रीमा पनि धेरैवटा स्टेट छ. सो यु हेभ टु बी इन माई स्टेट. हाइटले के फरक पर्छ त बाहिर आउँदा रे? पार्दैन. फरक पार्दैन. के पार्छ र फरक बाहिर आउँदा हाइटले? आर्मीमा लड्न जानला हैन जस्ट बाहिर आउनला. इट डजन्ट म्याटर. आई विश हजुरको भिडियो धेरै आओस् मलाई हेर्न गाह्रो होस् रे. थ्याङ्क यू. अहिले बेलुका म अपलोड गर्छु एउटा. मलाई कस्तो गीतै थाहा हुँदैन कि अनि ट्रान्जिसन बनाउने हो कि लाइक म एकदम हुन्छ नि ओल्ड स्कुल भइसकेँ. पहिला जस्तो जोस डाँगरै आउँदैन. अनि पछि पिआर पाउनलाई म त सजेस्ट गर्छु है जो पनि अस्ट्रेलिया आउँदै हुनुहुन्छ न्यू कमर्सहरू सिधै रिजनल जानु होला. अहिले कामहरूको लागि अपर्च्युनिटी पनि छ हैन. सो लाइक कामहरू पाउन अनि कामहरू त्यस्तो हुँदैन. काम पाउनलाई गाह्रो हुँदैन. यहाँनिर हुन्छ नि फिजिकल त्यो हेरेर बडीहरू हेरेर हैन डिसाइड गर्दैन के काममा. यु शुड वर्क हार्ड हैन. तपाईले काम गर्न सक्नु पर्यो. द्याट्स इट. सो हाइट वेट डजन्ट म्याटर के. मलाई वर्किङ भिजाको बारेमा थाहा छैन. गाह्रो सब्जेक्ट चुज गर्नु हैन. त्यस्तो गाह्रो सब्जेक्ट भनेर हुँदैन पिआर पाउनलाई. त्यस्तो हैन. पोइन्ट्स हुन्छ हैन. हजुरले कन्सल्टेन्सीले हजुरलाई सबै बुझाइदिन्छ है त पोइन्ट्सको बारेमा. तर म चाहिँ सजेस्ट गर्छु हजुरले डाइरेक्ट रिजनल जानुभयो भने रिजनलमा पोइन्ट पनि धेरै हुन्छ. पिआर पनि चाँडो हुन्छ हैन. सो ब्रिस्बेन कता बस्ने अरे? म अहिले इन्ड्रुपिली भन्ने ठाउँमा बस्छु ब्रिस्बेनको. How long have you been in Australia? Just 2 years? 2 years भइसकेको पनि छैन. मार्चमा 2 years हुन्छ. डिसेम्बर भयो. जनवरी फेब्रुअरी मार्च. सरी 3 more months. रिजनल भन्नाले अब नेपालीमा भन्दा गाउँ भन्नु पर्यो तर अस्ट्रेलियाको गाउँ हुँदैन. सो रिजनल भनेर कतिवटा ठाउँलाई तोकिदिएको छ कि सरकारले हैन. त्यहाँनिर त्यो भनेको चाहिँ अब रिजनल भनेको चाहिँ गाउँ भनेर तोकिदिएको छ. त्यहाँ गएर पढ्यो भने चाहिँ तपाईहरुको पोइन्ट्स पनि धेरै हुन्छ. तर रिजनलमा अलिकति सर्भाइभ गर्नलाई अलि सिटी भन्दा चाहिँ हामी जस्तै अब ब्रिस्बेन सिडनी मेलबोर्नमा चाहिँ अपर्च्युनिटी धेरै हुन्छ. त्यही भएर गाह्रो हुँदैन हैन. तर सुरुमा रिजनलमा चाहिँ अपर्च्युनिटी खोज्न अलिकति गाह्रो हुन्छ. तर भेटिसकेपछि इट्स अलराइट हैन. सो म पनि रिजनल मुभ हुँदैछु. मेरो कोर्स अब 6 महिनामा सकिन्छ अनि आई विल ह्याभ टु जसरी पनि पछि रिजनल मुभ हुनै पर्छ के. सो रिजनल आउनु होला भन्छु म चाहिँ है त.
कन्सल्टेन्सीमा बुझ्नुहोस् राम्रोसँग बुझाइदिनुहुन्छ म अब लिगल कन्सल्टेन्ट पनि होइन होइन सो आई कान्ट टक मोर अबाउट दिस आई वाज क्युरियस कि कतिको गाह्रो हुन्छ कि हुँदैन भनेर इट्स अल अबाउट यर थट मेन्टली एकदम प्रिपेयर भएर आउनुहोस् इट्स इजी म सिडनी होइन नि म ब्रिस्बेनमा हो नि इज ताजमानिया रिजनल रे ए सिरिज पैसा कति कमाइयो रे कमाइयो कमाउन त करोडै कमाइयो कति बचाइयो भनेर चाहिँ थाहै छैन अहिले समर सिजन चल्दैछ कम टु ताजमानिया लन्चेस्टन रे नाइस कोटी थ्याङ्क यू जिजस लभ्स यु रे थ्याङ्क यू पैसा त कमाइन्छ नि हजुर कहाँ जान्छ भनेर चाहिँ खोज्नुपर्छ क्या मैले नर्सिङ पढाएँ होइन मलाई के एउटा कुरा कस्तो अचम्म लाग्छ लाइक सबैजनाले के सोद्धाखेरि के पढेको तिमीले नर्सिङ हो इज इट नेसेसरी टु आस्क लाइक इफ यु आर लाइक गर्ल्स क्यान बी ओन्ली स्टडिङ नर्सिङ आइम नट अफेन्डेड होइन म अफेन्डेड भएको होइन तर इट्स लाइक जेन्युन क्वेसन के केटीहरूले अरू सब्जेक्टै पढ्दैन जस्तो मलाई कस्तो अर्कै लाग्छ के सिजल तिमीलाई त मान्छेहरूले कन्सल्टेन्ट नै सम्झिन्छन् है रे सम्झिन्छन् अब अलिअलि थाहा भएको कुराहरू भनिदिन्छु नेपाल कता हो रे हेटौँडा हो मेरो घर मन्थली स्यालेरी कति हुन्छ रे यस्तो मन्थली स्यालेरी हुँदैन अस्ट्रेलियामा विकली स्यालेरी आउँछ है हप्ता हप्ताको गुड लाइन सिस्टर मोस्ट अफ द मान्छेले नर्सिङ नै पढिरहेको भएर सोध्ने त्यही क्वेसन होला अरे नो म चाहिँ नर्सिङ फिल्डको होइन र आइम टोटली नट इन्ट्रेस्टेड इन नर्सिङ फिल्ड मेरो घरमा नि नर्स छ my sister is doing it so I'm proud that I have at least one nurse in my home that's it I am not केटी भयो भने नर्सिङ अनि केटालाई चाहिँ आइटी धेरै नेपालीहरूको सोच सबैजना नर्सिङ पढ्ने सबैजना आइटी इन्जिनियर र नर्स मात्रै भयो भने अरू फ्याकल्टी कसले पढिदिने र अरू फ्याकल्टीमा जब कसले गरिदिने कोअपरेटमा कसले काम गरिदिने होइन सेफको हुने There are lots of opportunities. Yeah. So, दिदी अस्ट्रेलियामा तपाईले पैसा कमाउन अनि सर्भाइभ गर्न गाह्रो हुन्छ कि हुँदैन रे गाह्रो हुँदैन कुकरीको फ्युचर सेफ पनि हो कुकरी भनेकै सेफ हो कुकरी पढ्ने भनेकै टु बी सेफ हो है त दी हजुरको आइल्समा कति आएको हो प्लिज भन्न मिल्छ भने 6.5 आएको आई मिन अस्ट्रेलियामा नर्सिङलाई बढी प्रेफरेन्स दिइरहेको छ पिआर एन्ड अल त्यही भएर सोध्या हो है बहिनी नो इट्स ओके आई एम नट अफेन्डेड जस्ट मेरो एउटा जेन्युन क्वेसन थियो कि वाइ पिपल अलवेज आस्क लाइक आर यु डुइङ नर्सिङ नो यु क्यान आस्क मी आर यु डुइङ कुकरी or आर यु डुइङ समथिङ एल्स लाइक कम्युनिटी सर्भिस or आर यु डुइङ automotive are you doing horticulture there are so many subject नि त त्यही भएर सो विकली कति हुन्छ त दिदी भन्न मिल्छ भने मात्र भन्नुभएको छ यो चाहिँ जब हेरी हुन्छ तपाईँले के जब गर्नुहुन्छ भनेर है त सो म कस्टमर सर्भिसमा काम गर्छु रेस्टुरेन्टमा है सो मेरो विकली नै भन्दिनँ म किनभने इट डिफर्स आवर कति दिन्छ त तिम्रो कामबाट तिमीलाई कति घन्टा काम गर्न दिन्छ भने सधैँभरि एउटै आवर्स दिन्छ भन्ने हुँदैन है मेरो चाहिँ 1 घन्टाको पे $28 हो अब $28 नेपालीमा कति हुन्छ मलाई थाहा छैन कन्भर्ट गरेर हेर्नु होला अनि विकेन्ड भनेको चाहिँ स्याटरडे सन्डे इज विकेन्ड होइन अस्ट्रेलियामा सो स्याटरडे सन्डे चाहिँ मेरो $33 पर आवर हुन्छ सो नर्मल विक डेजमा $28 अनि अरू डेजमा $33 सो लेट्स से आई वर्क 40 आवर्स म 40 घन्टा काम गर्छु यु क्यान डिभाइड माई स्यालेरी यु क्यान क्यालकुलेट माई स्यालेरी उता मेकअप आर्टिस्टहरूलाई चाहिँ कतिको अपर्च्युनिटी हुन्छ अरे मेकअप आर्टिस्ट अब आफैले गर्ने हो आफैले घरबाट नै म मेकअप अब आफैले पोस्टहरू गर्ने म मेकअप आर्टिस्ट हो भन्यो भने अस्ट्रेलिया अब धेरै क्लाइन्ट्सहरू अस्ट्रेलिया क्लाइन्टहरू नि पाउनुहुन्छ तर अब यहीँको सलोनमै चाहिँ आई डोन्ट नो 28 त होइन होला गफाडी रे आर यु सिरियस वाइ डु यु थिङ्क आई वुड लाई अस्ट्रेलियाको अवार्ड रेट $28 हो कस्टमर सर्भिस फ्रन्टमा काम गर्नेको लागि है त सो इफ यु आर नट इन अस्ट्रेलिया
you better not ask me question because I wouldn't lie. म सुरुमा $15 मा काम गरेको मान्छे हो तर पछि I knew that फेयर होइन रहेछ $15 भनेको इलिगल रेट रहेछ भन्ने थाहा पाएँ. Yes, $28 per hour and $33 in weekends. Merry Christmas, Maya. Merry Christmas, Merry Christmas. Ke cha diju, big fan from Canada. Thank you. हामी नेपालमा 70 hours काम गर्छौं weekly रे. Of course हामी पनि गर्छौं, मैले गर्दिन भने हैन नि त. तर हामी स्टुडेन्टलाई यस्तो हुन्छ नि त, तपाईले जति भने त्यति काम गर्न पाउँदैन नि त. स्टुडेन्टलाई 20 hours हो. एक हप्तामा 20 घण्टा मात्रै काम गर्ने राइट छ स्टुडेन्टलाई हैन. तर जबदेखि कोभिड आयो अनि अस्ट्रेलियामा काम गर्ने मान्छेको एकदमै कमी हुन थालेपछि अस्ट्रेलियन सरकारले चाहिँ अब स्टुडेन्टले पनि 40 घण्टा काम गर्न पाउने, फुल टाइम काम गर्न पाउने भनेर तोकेपछि नि हामीले 40 घण्टा काम गर्न पाएको हो. नत्र हामीले काम गर्नै पाउँदैन थियो के. इट वाज हालत खराब थियो. How much you earn a month रे? I can't say how much I earn. It depends like मैले कति काम गर्छु. मेरो मलाई अब कामबाट कति आवर सधैँभरि एउटै आवर दिदैन के. So 28 होइन होला पे चेक देखाउ त. You know what? It's not necessary to prove. हुन्छ नि. I don't think it's necessary to prove you that I earn $28 per hour. It's not necessary. I don't think it's necessary. Kusta, why would I lie? And what do you know about Australia? हजुर नेपालमा हुनुहुन्छ नि हैन? म अस्ट्रेलिया 6 years बसेर फर्केको हो. देन नेपालमा काम गर्दै छु रे. हो र? Saturday Sunday डिफरेन्स छैन पे. सनले बढी लोडिङ आउँछ होला कान्छी. मेरो सन हजुर रेस्टुरेन्टमै काम गर्ने हो र. म त रेस्टुरेन्टमा होइन. एज केयरमा भए चाहिँ 42 आउँछ होला. दिदीहरूको आउँछ तर म त एज केयरमा होइन, म रेस्टुरेन्टमा हो र. आई डोन्ट नो है फरक पर्छ होला. मेरो चाहिँ त्यस्तो छैन. असिमजी धेरै भुक्नु भयो ल. इट्स ओके. Please don't watch if you don't want to. Oh, I'm 40 plus, Roshan. Now get out. सन्चै छु आजमा. तिमीलाई कस्तो छ? Exactly why are they so noisy? यस्तै हो. स्टुडेन्टलाई कति लाउँछ दिदी अस्ट्रेलिया आउन रे? खै अब डिपेन्ड हजुरको कति कुन सब्जेक्ट चुज गर्नुहुन्छ र. मलाई नसोध्नुहोस् प्लिज. एक हप्तामा नेपाली 1 लाख र त्योभन्दा बढी कमाउने नि छन् उता रे. कति छन् हप्तामा 15 लाइक 1 लाख 50,000 2 लाख कमाउने पनि छन्. इट डिपेन्ड्स के तपाईँले के काम गर्नुहुन्छ, कति काम गर्नुहुन्छ हुन्छ नि. इट डिपेन्ड्स. म अहिले मेरो कुकरी सक्यो. सन्चै हुनुहुन्छ दिदी रे? सन्चै छु सालु. तिमीलाई कस्तो छ? 6 year को फी तिर्नु बेटर कि 1 year को रे? तिम्रो फ्यामिली ब्याकग्राउन्ड, तिम्रो फ्यामिलीको इकोनोमिक कन्डिसनमा भर पर्छ है त. 6 month को तिर्न सक्नुहुन्छ कि 1 month? अब आएर काम पाउँछ नपाउने होइन. सो काम गरेर तिमीले आफ्नो फी तिर्न सक्छौ अवश्य पनि. सो आउने बित्तिकै काम गर्यो भने बुझ है राम्ररी. अजीको रेस्टुरेन्टमा बढी हुने रहेछ. हो र? यहाँ त छैन भाइ. म ब्रिस्बेनमा छु. कलेज बस्नु पर्दैन आएर रे. बस्नु पर्दैन भन्नाले कलेजमा को बस्छ र? हजुर कतिमा आउनु भएको हो रे? बुझिनँ मैले. सालु चिने मैले कि नचिन्नु. मैले डिप्लोमा गरेँ. म तर सुरुमा आउँदा चाहिँ ब्याचलरमा हो. 6 month ब्याचलर पढेर अनि आएँ. चेन्ज होइन क्या. सम पिपल सेड कि 1 year को पे गरे भिजाको चान्सेस धेरै हुन्छ. खोइ आई डोन्ट थिङ्क सो. मैले चाहिँ 6 महिनाको तिरे हो है. स्टुडेन्ट्सहरूलाई फ्यामिलीको लागि, आफ्नो लाइफको लागि बाहिर जानु पर्ने रे. गाह्रो. ओके सिजल, सी यु अन योर नेक्स्ट लाइभ. सी यु. मेरी क्रिसमस.
कसले मेरो एक्सेन्टको बारेमा के भन्यो र मेरो एक्सेन्ट राम्रो छैन अहिले 23 एज रे होइन 21 नबढाइदिनुस् न ल मेरो आमाले मलाई 2057 सालमा जन्मनु भयो है त्यो हिसाबले म 21 वर्ष भएँ मलाई तिम्रो गफ सुनेर टाउको दुख्यो रे सिटामोल खाएर सुत्नु होला है त बाई बाई सी यू दिदी रिचार्ज हालिदिनु न भइहाल्छ नि भाइ नम्बर पठाउ न है म हालिदिइहाल्छु कति चाहियो 6 महिना पढेपछि पाउँछ लभ फ्रम सिडनी रे मच ल थ्याङ्क यू होइन म 21 होइन हजुरहरूले जन्मनु भयो मलाई हजुरहरूले आफैले गेस गर्नु होला हजुरलाई थाहा होला मेरो जन्म दर्ता पनि होला है ओ माय गॉड अंग्रेजी नपचेको हो कान्छी यो मान्छेहरूलाई इङ्ग्लिसमा बोल्देऊ रे खै के हो अचम्म लाग्छ यार मलाई त चाहिँ मैले म्युट गरिदिइरहेको छु मलाई अलिकति त्यो मन ल्याङल्याङ गरेर मनै पर्दैन कि हावा त म सोच्छु बेला बेला राज घिमिरे ठिक छ हजुरलाई कस्तो छ के छ पुरै सिडनी खुब एक्साइटेड हुनुहुन्छ है सिडनी आएर हे दिदी मच मोर लभ यु द बेस्ट रे थ्याङ्क यू सो मच कस्तो अस्ट्रेलिया केटीहरूले बोलेको जसरी नाटक पारेर बोको रे अनि यसो दिएको नि रे खाली न गिद्दी गर्नेलाई रे दिदी रिप्लाई दिनु त हाई भनेको रे हेलो आरती यु डोन्ट निड टु प्रुभ दिदी यु आर स्विट थ्याङ्क यू त्यही त मेरो पासपोर्ट नै होला है बिग फ्यान दिदी कस्तो कस्तो क्वेसन सोधे हो रे परेन 2 इयर्सदेखि स्टक भएको रे अब अझै एक्साइटेड हुनु अलि दिन अनि त्यसपछि अनि त्यही हो मैले के भन्नुपर्छ र थाहा नै होला है आई रियली एप्रिसिएट द वे यु टक रे थ्याङ्क यू दिदी सन्चै हुनुहुन्छ अरे सन्चै छु तिमीलाई कस्तो छ कान्छु प्रिटी सिस्टर रे हजुर आइल्स गरेर मेरो नाम चाहिँ रक्षा हो है रे ओके पाइनएप्पल विथ पिज्जा छ अनि म त खै के हो भइरहेको अस्ट्रेलियामा के गर्नुहुन्छ जब मेडिकलमा होला अरे न अब म अर्को बालदेखि लगाउँदै यस्तरी टालेर आउँछु मेरो फ्याकल्टी आइम नट मेडिकल पर्सन सही हो बहिनी रे गुड लक सुरुमा के गर्ने विचार छ त के काम गर्ने विचार छ पिआर कति इयर्सपछि पाउँछ भनिदेऊ त अरे कहाँ भनेर सजिलो हुन्छ र यति वर्षमा पाउँछ भनेर डिपेन्ड्स अपन पोइन्ट हजुरले कतिको पोइन्ट पुऱ्याउनुहुन्छ अब पोइन्ट पुऱ्याउनु कति धेरै कन्डिसन्सहरू हुन्छ कहाँ 10 वर्ष पनि लाग्न सक्छ 20 वर्ष पनि लाग्न सक्छ 5 वर्ष पनि हुनसक्छ यु कान्ट प्रेडिक्ट मेरो खर्च टन्नै लागेको थियो 20 घटाएको थियो म आउँदा कोटी कति राम्रो देखेँ अरे थ्याङ्क यू आम अल्सो कमिङ देयर हजुर घर फर्किनु भयो कि नाइ दिदी अहिलेसम्म अरे कहाँबाट थ्याङ्क यू बहिनी रे लट्स अफ लभ माया रे मच लभ जे भने नि हो भन अरे स्किप गरेको छैन सेजल शाह टकुरियोमा इन्सपिरेसन थ्याङ्क यू म दुब्लाको होइन दुब्लाउने प्रोसेसमा चाहिँ छु तर दुब्ला छैन तिमी एग्रेसिभ सानो कुराले हुँदो रहेछ अरे हजुरले चाहिँ एकदम चाँडै हुन्छ नि बोलेको तरिकालाई एग्रेसिभ मान्नु हुँदो रहेछ है त एग्रेसिभ त्यसरी भयो म एग्रेसिभ भयो भने म ब्लक गरिदिइहाल्छु एग्रेसिभ होइन कि इग्नोर गरे हो के जे पाए त्यही ननसेन्स बोल्नेहरूलाई इग्नोर गरे इट्स नट एग्रेसन म यता आएको 2 वर्ष भयो अस्ट्रेलियाबाट घरमा रे आएको म घर आएकै छैन Much love, Sanjina. How long have you been there? 2 years. कसरी मान्छे क्युट हुन्छ नि यार रे मेकअप मेरी क्रिसमस एभ्रीवान मेरी क्रिसमस मच लभ दिदी नेपाल कहिले आउनुहुन्छ अर्को वर्ष आउँछु होला आई वान्ट टु गो नेपाल कसैलाई एड गर्छु है त रेशमा दिदी रेशमा दिदी त गइसक्नुहोस् हजुरको मामालाई कति प्राउड फिल हुन्छ होला है सी इज ह्याप्पी विथ मी द्याट्स अल म्याटर्स नेपालको लागि पनि केही गर्ने हो आउँछु अर्को वर्ष तर टु बी अनेस्ट मैले तिमीलाई सुरुमा कस्तो एटिट्युडवाला केटी होला भन्ने सोचेको थिएँ तर आई वाज रङ होइन मलाई प्रायः सबले त्यही नै सोध्छ सुरुमा होइन मलाई कतिले अहिले पनि सोच्नुहुन्छ है तर खै म त्यस्तो छु जस्तो लाग्दैन एकदम म एकदम आम लाइक ओपन बुक हुन्छ नि आई डोन्ट नो अब त्यो
सुरुमा आई डोन्ट नो म त्यसरी बोल्दा पनि बोल्दिनँ तर किन हो खै नेपालको त हजुरको घर एटोडा हो भिडियो किन बनाइसिन्न अरे अल्छी लाग्छ के बोर्डर फेरि बन्द त हुँदैन नि रे अब स्कर्टलाई ससुरा बनाउनु पर्ला अनि त्यसपछि सोध्छु है त हजुर भिडियो भन्दा रियलीमा राम्री रे थ्याङ्क यू जीवन हाई आई वाज अबाउट टु से द सेम रे फेस त्यस्तै देखिन्छ एटिट्युडवाला रे यस्तो वाला फेस हो यस्तो वाला को केटी हो यो रे जो केटी भए पनि केटी हो नेपालकै केटी हो तपाईँको मम्मी तपाईँको दिदी बहिनी जस्तै केटी हो है त अभिषेक गिरी हेलो ब्याक दिनु न प्लिज रे हुन्छ को हो ठुलो कुरा गरेर अरे सुरज अधिकारी तिम्रो मम्मी तिम्रो दिदीले जस्तै कुरा गरे होला How are you? I'm good. How are you? कहिले जाने नेपाल रे अर्को वर्ष जान्छु ब्याग दिनु प्लिज मैले 1000 चोटि भनिसकेँ तर ब्याग दिनु हुँदैन के गर्ने मैले तिमीलाई आज फर्स्ट टाइम मेरो लाइफमा नोटिस गरिरहेको छु गरिमा टु बी भेरी अनेस्ट तिमीले मलाई कतिचोटि भन्यौ मलाई यादै छैन सरी सङ सुनौँ न यार रे कुन गीत सुन्ने आई डोन्ट नो फेस चाहिँ हेर्दा एटिट्युड छ जस्तो देखिन्छ तर आई हेभ बिन इन योर लाइफ अनि त युआर कुल रे थ्याङ्क यू अभिषेक छेत्री हेलो प्रतिमा हेलो कोसँग बस्नुहुन्छ अरे दिदीसँग बस्छु सन्चै हुनुहुन्छ दिदी र आकृति सन्चै छु तिमीलाई कस्तो छ बिग फ्यान ल दिन्छु रे थ्याङ्क यू हेटोडा कुन साइड बस्छौ बुनु रे म स्वर्गलोक अर्थोपेडिक छ नि अहिले ठुलो हस्पिटल Where you from रे I'm from Nepal प्रतिमा बिग फ्यान थ्याङ्क यू कसम यहाँ नेपाल हो है तर यहाँनिर के Where are you from लाइक सोध्छ अनि मैले नाम फ्रम नेपाल भने वाट भन्छ I'm from Nepal Oh Nepal I really love Nepal Shut up जस्तो लाग्छ क्या इट्स नेपाल होइन म पनि कहिले क्या कन्फ्युज सङ सुनौँ न एउटा नेपाली रे कुन गीत सुन्ने त भन्नुहोस् न एक गीत सुन्ने है त हजुर नारायण डान्सिङ स्टार्टमा जानुभएको थियो है धेरै पहिला अरे हजुर धेरै पहिला 4-5 वर्षै भइसक्यो हाई सिस्टर हाउ यु राम गुड हाउ यु नेपाल के यहाँको अझैले त्यस्तै त भन्छ नि मिना ढकालको सङ तिमी मेरो मनको राजा म सुनेको छुइनँ भाइ त्यो गीत हेलो फ्रम अस्ट्रेलिया हेलो हेटोडामा स्टेज डान्स गरेको देखेको थिएँ मैले सुपर रे धेरै पहिला हो म स्टेज डान्स गर्थेँ अहिले त बिर्सिसकेँ अहिले त सक्दिनँ यो जुनमा चाहिँ ब्याग दिनु हुँदैन के गर्ने अब म त अरे तिम्रो कोची मलाई मन पर्यो के रे थ्याङ्क यू विपिन कार्की हेलो लट्स अफ लभ फ्रम इटली मच लभ आई हेभ इटालियन फ्रेन्ड्स ही अलवेज कल मी लाइक बेला बेला चाउ भन्दा भन्दै बानी हुन्छ किन नाटक पारेर बोलेको भन्नु र अरे बानी हुँदो रहेछ क्या नेपो भन्छ नि त बिचराले ब्याग दिनु न प्लिज मैले 1000 चोटि बहिनी आई निड टु नो यु सरी प्रनिसा बानी हेलो सापट देऊ न मलाई कोठी रे नाच पसन्दी रे नाच्दैन Are you Christmas? Cause I want to marry you. Merry Christmas. Merry Christmas. Why don't you try modeling, girl? I don't know. Bella is beautiful. Bella Chow beautiful. Bella. अरुण सानो अनुहार देखेर चिन्दिनँ है त म सरी प्लस 2 मा कति जिपी आएको थियो रे 3.25 आई गेस त्यस्तै आएको थियो 3 point something तपाईको डायलग म फ्री भएको बेलामा एनी टाइम सुन्छु आज लाइभमा भन्नु न डायलग रे कुन चाहिँ वाला डायलग भनौँ मैले त आफैले लेखेको पनि बिर्सिहाल्छु किनभने मैले धेरै लेखेको छु नि त अहिले पनि 2-4 लेखेर राखेको छु बट म क्या अल्छी छु भने अरुण दाइ तपाईलाई पक्नु काम छैन चिन्दैन रे खायो बुढा रे आर यु गाइज ब्लफिङ हुन्छ नि एक अर्कासँग त्यो हुन्छ नि कोही कोहीले के ल हेरे म बेला यस्तो सोध्छु चिन्छु भनेर अनि अब केटाहरूले त्यस्तो गर्छ नि त कसम मुखमा कोटी भएको केटी मलाई लास्ट मनपर्छ अरे सिस वाट अबाउट ब्याचलर इन कम्युनिटी सर्भिस मलाई थाहा छैन सरी
सबिन न्यौपानेलाई चिन्छु म सिडनीको हेटौडाकै अहिले सिडनीमा हुने सबिन न्यौपाने भन्ने नि चिन्छु अनि अर्को हाम्रो अध्यक्ष सबिन न्यौपाने अङ्कल भने पनि चिन्छु अब कुन चाहिँ हो है त मेलले मागे पनि फरक पर्दैन अनि मैले खास उसले मलाई म अहिले लाखचोटि भनिसकेँ भने मैले चिनेको छैन भनौँ म तिम्रो दाजु हो जस्तो लाग्यो रे कस्तो मलाई त कसम त्यो यत्रो अनुहार देख्छ थाहै हुँदैन राम्रोसँग हेऱ्यो भने थाहा हुन्छ शोभा थापा वाट डज इट मिन आयल्स वाट डज इट मिन वाट डु वान आस्क आमाको लागि रे मैले आफूले लेखेको शब्दहरू आफै बिर्सिसकेँ तिमी सबिन न्यौपानेको गर्लफ्रेन्ड हो पहिला रे शराब हु टोल्ड यु द्याट दाई भन्थे म है मसँगै डान्स सिक्नुहुन्थ्यो सानोमा लाइक म सानै थिएँ मैले उहाँलाई चिनेदेखि नै मैले दाई भन्दै आएको हो सो स्टप ब्लफिङ केही कुरा थाहा नभइकन गर्लफ्रेन्ड हो पहिला मेरो साथी चाहिँ गर्लफ्रेन्ड थियो भन्ने सुनेको थिएँ मैले बट आई रियली डोन्ट नो द फ्याक्ट तर म चाहिँ होइन मैले दाई भन्थेँ उहाँलाई जहिले पनि छिप्पाइ त्यही हा कडा दाईसँग दसैँमा टिका लगाउने अनि दक्षिणा नदेशी दाई न भाइ रे अझ कति राम्रो हो के अरे थ्याङ्क यू नानु बाहिर हो रे हजुर अस्ट्रेलिया छु ओके अघि बहिनीले आमाको बारेमा भन्नु भनेको थिएँ आमा तिमी माया कि खानी तिमी मेरो एकलौटी रानी पिपलको छाहारी भन्दा शीतल तिम्रो ममता ईश्वरले पनि तौलाउन सक्दैनन् तिम्रो बल अनि क्षमता जतिसुकै बाधा आए पनि सजिलै गर्छौ सामना तिमीलाई आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना यो चाहिँ मैले अस्ट्रेलिया म जुन वर्ष आएको थिएँ 2 वर्ष भयो भनौँ न त्यति बेला मेरो मम्मीको लागि लेखेको थिएँ मैले आफैले लेखेको थिएँ मेरो मम्मीलाई मैले धेरै मिस गरेको भएर अनि लाइक लिटरली धेरैजनाले मन पराइदिनु भयो है लाइक 1 लाख भन्दा नि धेरैवटा भिडियो बनेको छ मेरो साउन्डमा सो आइ एम रियली ह्याप्पी सबिन न्यौपाने हामी सँगै पढेको थियो सो सरी एउटा तिमी जस्तै डान्सर थियो रे सरी भाइ म चाहिँ होइन है अनेस्टली मेरो साथी चाहिँ हो भन्ने सुनेको थिएँ मैले तर म चाहिँ होइन नानो हेटौडाके म हेटौडाके हो रिलेसनसिप दाइबाट सुरु हुन्छ स्विटी रे खै मेरो त दाइबाट सुरु भएन मेरो चाहिँ मैले प्रदीप भन्थेँ साथी भन्थेँ प्रदीप नै भन्थेँ मेरो त्यहीँबाट सुरु भयो वाउ दिदी यु वर्ड्स आर सो प्योर फ्रम हार्ट मच लभ रे मच लभ थ्याङ्क यू कति भयो नानु बाहिर गएको 1 वर्ष भयो कति मिठो भोइस कि सुर कि धनी सुरी लिरे थ्याङ्क यू आन्टीसँग डुएस आन्टी बाहिर लाग्नु भयो अरे आज मेबी डिनर गर्न होला अब क्रिसमस अनि अघि मलाई भन्नुभयो म बाबा र भाइ आज बाहिर जान लाग्छौँ है भनेर मलाई मलाई प्रजिनाजी मलाई डिपेन्डेन्टको बारेमा थाहा छैन म डिपेन्डेन्टमा आएको पनि होइन र म कन्सल्टेन्ट पनि होइन सो आई डोन्ट नो हेटौडा कहाँनिर हो नि हेटौडा स्वर्गलोको मेरो वेट 50 किलो छु सुन्नै पाइन रे ल फेरि भन्छु है त फेरि भन्छु सुन आमा तिमी माया कि खानी तिमी मेरो एकलौटी रानी पिपलको छाहारी भन्दा शीतल तिम्रो ममता ईश्वरले पनि तौलाउन सक्दैनन् तिम्रो बल अनि क्षमता जतिसुकै बाधा आए पनि सजिलै गर्छौ सामना तिमीलाई आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना आई मिस यु मम सरी आई कुडन्ट बी विथ यु आई लभ यु मैले यही लेखेको थिएँ मैले यही भनेको थिएँ म अनि मेरो सिस्टरसँगले यो डायलग भन्यो थ्याङ्क यू भेरी मच फर दिस डायलग इट्स ओके के पढ्न गएको रे मैले कुकरी पढ्दैछु यही रे सरी भाइ र सबिनको फ्रेन्ड भनेपछि भाइ भन्दिनी जेपिटी एनीवे तिमीलाई देखेको थिएँ मैले राम्रो लाग्यो रे मैले भाइ भनेको छैन मैले कसलाई भाइ भने
मैले भाइ भनेकै छैन कसैलाई पनि अघि मलाई कसले सोध्नु भएको थियो दाइ भाइबाटै रिलेसन स्टार्ट हुन्छ अरे भनेर मैले अनि मेरो रिलेसन त्यसरी स्टार्ट भएको होइन भने मैले कसैलाई भाइ भनेको छैन शोभा थापाले 10 टाइम जति आइल्समा 6.5 आएको हो उहाँको मेसेज मेरोमा देखाएको छैन अनेस्टली कति कहिलेकाहीँ त्यस्तो हुन्छ उहाँहरूले मेसेज गर्नु भएको हुन्छ तर देखाउँदैन मेरोमा उहाँको मेसेज आएको छैन सो क्युट सिजल थ्याङ्क यू ट्याटु देखाउनु न रे कति राम्रो आमाको लागि मनै छोयो नानु रे थ्याङ्क यू दादा खोइ त दिजु रे दादा आफ्नै घरमा छ Australia कुन ठाउँ हो रे ब्रिस्बेन हाई सिजल मेरी क्रिसमस ह्याप्पी न्यू इयर डियर मच लभ रे मच लभ मेरी क्रिसमस कति राम्री हुँदै जानुभएको छ कुमाईको कोठी दामी रे धन्यवाद डोन्ट मुभ देयर अ फ्लाइ रे सक्कली नै हो ड्यानलजी खाना खानु भयो दिजु रे खाइसके हजुर नआउने अहिले नेपाल र अर्को वर्ष आउँछु अघि मलाई कतिजनाले म नन्दाबाट है बहिनी रे दाइ कसम हजुरले मलाई अघिदेखि चाटिरहनु भएको रहेछ है मैले ए अरुण पिएनडी थियो अघिसम्म मलाई पुरै को रहेछ अब अस्ट्रेलियाकै होला तर भनेको है दाइ कस्तो हावा के यस्तो बिल्ला गर्दा अहिले पो चिनिरह छ्या अब हजुरको फोटो एकदम सानो छ होइन अनि अब देख्दैन पनि अनि अहिले नै मैले हजुरको प्रोफाइल खोलेर हेरिहाल्न पनि मिल्दैन अनि आई वाज लाइक को होला गफ लाइरा होला भन्छानिरहेको कि यस्तो हावा मान्छे रहेछ अहिले भन्नुपर्छ नि ओके यु आर रियली स्विट तिमीसँग मेरो आँखा जुधेको थियो फिलिङ सो गुड बट नथिङ रे आँखा जुधेको थियो रे कहिले जुधाएको थियो सम्झेन मलाई दिदी त To be honest, I'm a fan of yours. You're doing great in your young age. So thank you. Sabita Ariel, hello. May you be blessed with all the wishes that you want for. Thank you so much. Same goes to you. हजुर के गर्नुहुन्छ नि म अहिले कस्टमर सर्भिसमा काम गर्छु कति बज्यो अहिले रे 11:10 भयो तपाईको त मन नि राम्रो भोइस नि राम्रो डान्स एन्ड एक्सेट्रा आई लभ यु दिदी रे थ्याङ्क यू सो मच लभ यु मोर कति आवर्स वर्क गर्नुपर्छ अरे म गभर्मेन्टले चाहिँ अहिले 40 आवर्स दिइरहेछ सो 40 नेपालमा चाहिँ घरका हो नि हेटोडा ब्युटिफुल सिजरले थ्याङ्क यू सागर फर्म भरेको हो र ग्रेट बर्थको लागि रे वाट मैले बुझिनँ भाइ बेलुकाको 11:10 भयो गफ नि अति दिने के रे जिन्दगी नै गफ हो 2 दिनको जिन्दगीमा गफ गरेर हाँसो होइन पिआर कसरी बनाउने होला अरे मसँग पेन्सिल र कपी भए मैले बनाएर देखाइदिन्थेँ आइम रियली सरी अहिले मसँग पेन्सिल नै छैन वेदर कस्तो छ अहिले त्यहाँ सिस रे आज दिनभरि पानी परिरहेको थियो तर गर्मी चाहिँ लास्टै हजुर कहाँ हुनुहुन्छ र पारुजी गफाडी रे रेन्ट कति छ सिस रे मेरो रेन्ट चाहिँ मेरो भागमा चाहिँ $95 मात्रै छ कोटी छ नोजमा रे नोजमा होइन यहाँ छ अनि गालामा छ अस्ट्रेलिया हो हजुर हाई दिदी रे हेलो रोजस्वी माथिको कोटी साँच्चीको आल्समा कति आएको 6.5 आएको तिम्रो बाटो किनेको साडी साह्रै मन पर्यो अरे थ्याङ्क यू सो मच कुन चाहिँ बाटो हो हजुर रे म अहिले अस्ट्रेलियामा छु मेरो घर चाहिँ नेपाल हेटौडामा हो मकवानपुर जिल्ला हेटौडामा हो Are you married? No. Ramesh Basant Ramri रे thank you. Live join गर्नु न रे कसलाई गराउनु हो लाइभ जोइन
कोही त छैन कति भयो जानु भएको रे 2 वर्ष भयो गुड इभनिङ प्यारी मान्छे रे गुड इभनिङ एन्जललाई गर्नु न रे एन्जल आई थिंक उसको त मोबाइल दिने बेला भयो होला होस्टेलमा छ नि त अहिले कुन कन्ट्रीमा होइसिन्छ हजुर रे म अस्ट्रेलियामा छु ड्यानल थापा वाउ रे थ्यांक यू म अब नेक्स्ट लाइभमा आउँछु अहिले चाहिँ म जान्छु ल वन्स मोर मेरी क्रिसमस मच लभ थ्यांक यू बाइ बाइ गुड इभनिङ कति राम्री बहिनी रे थ्यांक यू माम भयो प्यारी मान्छे रे हजुर खाइसके हजुरले खानुभयो लाखों मिले कोई भी ना तुमसा मिला ओ ये मेरा दिल तेरी ओर चलता गया ना रुका मेरे यारा मान जाना मेरे यारा Are you married sis? No, I'm not married but I'm excited to get married. Oh wow, such a dashing voice. Lots of love Perry Manje. Impressive. Thank you so much. Casey Rajni, Merry Christmas. Merry Christmas. बन्जारा गाइदेऊ न मेरो लागि रे बन्जारा लभ स्टोरी सुनाउनु न सिस रे लास्टै लामो छ यार विजय गुरुङ हाई दादासँग दादा मान्दैन भगवानले यति इनोसेन्ट मान्छे नि बनाउँदै रहेछ है रे म इनोसेन्ट नै चाहिँ छुइनँ बट I don't know. Is that your BF who is in your TikTok? हजुर हो मैले जहाँ पनि मेरो लभ यस्तो भनेर मेन्सन गरेको छु मेरो बोयफ्रेन्ड हो You're so sweet. Keep loving and keep supporting. Wish you great future. Have a good time. Bye bye. Bye bye. See you. एक भिलेनको के रे मैले त्यो लिरिक्सै हेर्नुपर्छ मलाई लिरिक भइरा लिरिक्स नै आउँदैन के सर्टमा भन्नु रे बहिनी अहिले नभन्ने के मसँग मैले साँच्चै एकचोटि लाइभमा लभ स्टोरी सुनाएको लाइभ भिडियो नै सेभ गरेर राखेको थिएँ कति बहिनीले मलाई नि पठाउनु भने भएर मैले पठाइदिएको थिएँ यार द्याट्स रियली सो स्वीट अफ यु हजुरको जोडीमा कसैको आँखा नलागोस् थ्याङ्क यू सो मच लाखों मिले कोई भी ना तुमसा मिला ये मेरा दिल तेरी ओर चलता गया ना रुका मेरे यारा मान जाना मेरे यारा I'm in love with this song. Hi sis, म पनि आयो है त आज अरे वेलकम स्वीट भोइस रे थ्याङ्क यू सुनिरहन मन लाग्ने हेरिरहन मन लाग्ने प्यारी मुन्छे फर्स्ट टाइम इन यर लाइफ रे थ्याङ्क यू प्रजिला भट्टराई आई लभ यू सुषमा कार्कीले गाए जस्तै भयो अरे हो र आई एम प्राउड शी इज अल्सो वुमन शी हेज अ गुड भोइस मेबी शी हेज डन लाइक सो मेनी मिस्टेक इन हर पास्ट बट आई डोन्ट केयर I don't care if you are comparing. Sorry है इंग्लिश बुझ्नुहुन्छ कि हुन्न मलाई नराम्रो लागेको छैन हजुरले कम्पेयर गरेर है त मलाई नराम्रो लागेको छैन वाउ सोर त दामी छ बहिनीको अरे थ्याङ्क यू हजुर तेल लागेछ खाना बनाउँदा विशाल बास्कोटा हो र अरे हजुर
डफे झै नाच्ने हिमाल झै हाँस्ने नेपालकी छोरी हुँ म प्रकृतिले नै मनी अस्ट्रेलिया आउँदै वेलकम प्रकृतिले नै रंग भरेकी सुकुमारी गोरी हुँ म हजुर चढाउदियो प्रदीपको घर चढाउदियो कति धेरै राम्री तपाईँ डान्स नि त्यस्तै राम्रो गर्नुहुन्छ स्वर नि मिठो रहेछ अरे थ्याङ्क यू वाउ सिङ्गर पो अरे सिङ्गर नै चाहिँ होइन तर गीत गाउनु चाहिँ मेरो हबी हो मलाई एकदम मनपर्छ हुन्छ नि इट्स माई हबी लाइक हेलो दिदी हजुर मलाई राम्रो लाग्छ अरे थ्याङ्क यू नाइस भोइस थ्याङ्क यू खास मैले मेरो जेनरमा गीत गाउने हो मेरो स्वरले दिने जस्तो गीत गाउने हो भने चाहिँ मेरो भोइस अलिकति बोल्ड छ सो म चाहिँ आस्था राउत टाइपको गीतहरू हुन्छ नि त्यस्तो खालको गीतहरू गाउन मन पराउँछु र मलाई यस्तो गीतहरू मनपर्छ पनि होइन वर्षा थापाको माया गाउन सिजल माया भनेको कुन चाहिँ त्यो मुटुले थाम्न नि भन्ने गीत हो सिङ्गर हुँदा हुने रहेछ अरे होइन त्यस्तो साह्रो चाहिँ भोइस छैन है अनफर्चुनेटली हजुर आस्था राउत टाइप सङ भिटेन टाइपको मनपर्छ किन भिटेन टाइपको गीत एकदम मनपर्छ मलाई तर मेरो स्वर चाहिँ अलिकति अनेस्टली नै मेरो स्वर अलिकति बोल्ड छ है सो एलिना जोहान जस्तो लाग्छ फेस रे मेरो भोइस चाहिँ साँझको बेलामा भयो तिम्रो मेरो भेट अन्धेरीमा मुस्कान उज्यालो नामित्रताको हात अघि बढाइ हिँडेथ्यो खुसीका पोत्यो पलमै विलिन भयो प्रयास गर्दै नगरेको होइन प्रेम बानी फस्दै नफसेको होइन साँचो माया साँचो हुँदा नि टुट्दो रहेछ दुई बाटो लाग्यो मन यो मरेर माया त्यो प्रगाढ हाम्रो गहिरो हाम्रो प्रीत अन्धेरीमा मुस्कान उज्यालो लाइक मेरो भोइस अलिकति यस्तो टाइपको छ भन्नाले म सफ्ट खालको गीत पनि गाउन सक्छु होइन तर कस्तो अलिकति मलाई नसुहाए जस्तो अनि अलिकति गाह्रो भएको जस्तो लाग्छ कि वाउ कस्तो दामी गाएको भोइस अफ नेपालमा जानु रे त्यति साह्रो चाहिँ छैन होइन एनिवेज थ्याङ्क यू सो मच मलाई राम्रो लाग्छ गीत गाउनलाई है त हे हाउ लङ यु स्टे इन लाइफ प्यारी मान्छे अब चाँडै जान्छु भाइ सुत्ने हो अब ढिला हुन्छ फेरि रेनु याद हेलो दिदी र हेलो के गर्नुहुन्छ तपाईँ खासमा चाहिँ म अस्ट्रेलियामा छु अब नर्मल काम गर्छु कस्टमर सर्भिसमा काम गर्छु पढ्दैछु त्यही हो राजेश ठाकुर हाई भाइ रे भाइ कसलाई भनेर मैले अझ फेरि राम्री भएछ अरे
नेपाल आउनु भएको छैन दिदी रे अर्को वर्ष आउँछु हेलो सिजल फ्रम दिपा दिदी रे भित्र असे जिस्कर मलाई लभली सिंह हाई नेपाली सपमा आयो रे हजुर के छ दिदी मेरी क्रिसमस प्लिज त्यो पिक देखाउनु न यो चाहिँ शिव भगवानको पिक्चर हो अल गुड तिम्रो के छ अरे मेरो ठिक छ हजुरलाई कस्तो छ हो नि मान्छेको आफ्नो आफ्नो जेनर हुन्छ मलाई रक पप गाउन आउँदैन बट आधुनिक फिल्मी सङ मलाई लाइक नआउने चाहिँ होइन म फिल्मी सङहरू पनि गाउँछु मलाई एकदम मन लाग्छ पनि होइन तर कस्तो आफैलाई यस्तो लाग्छ क्या मेरो भोइस नपुग्या हो कि यो गीत गाउँदा चाहिँ अलिकति नसुहाएको हो कि अब एकदम सफ्ट भोइस हुनुपर्छ नि त मेरो भोइस अलिकति हाईमा गइदिइहाल्छ कि त्यस्तो गीत गाउँदाखेरि सो एउटा सङ सुन्न मन लाग्यो रे कुन सङ सुन्ने ल राम्रो छ भोइस सिङ्गर हुँदा हुने रहेछ अहिले नै यति राम्रो छ हल्का सिक्दा त भोइस जाँदा हुन्छ अरे आई विश हामी नेपाली रे कुन गीत हो र कसम मलाई रक एन्ड पप सङ भोइसेस म्याच गर्दैन मेलोडी एन्ड सेन्टिमेन्टल त्यस्तो हुन्छ दिदी मनी सिडनी आउन लाग्यो मलाई चिन्या कोही छैन क्या डर लागेको छ अरे अब ब्रिस्बेन आउन लाग्यो भने भए म हेल्प गर्छु भन्थेँ अब सिडनी जान लागेर यसो बहिनी आई कान्ट डु एनिथिङ केटाको ग्रुपहरूमा एड हो होइन ग्रुपमा मेसेज गर कति बात चला है माया रे कस्तो नयाँ नयाँ सङहरू हौ तिमीले के टिएममा गाएको थियो नि फर्स्ट टाइम तिमी कुन जातको हो सङ ए वेट है ए समृद्धि राईको गीत हो त्यो आज कति भागमा फुट्यो हामी जातकै कुरामा अल्झी जानी नजानी जब संसार मिलिजुली एकै हुँदैछ केटा कुन जातको मन पराइस् केटी कुन थरको तैले भगाइस् किन यहाँ सबैलाई राज्य चाहेको छ कोमतवालीको बाहुन छेत्री के हामी एकै होइनौ र त्यसैले जातवात छुट्याउनेलाई तिमी यही भन्ने गर तिमी को हौ थाहा भएन म चाहिँ नेपाली तिमी को हौ थाहा भएन म चाहिँ नेपाली यदि अर्को जन्म हुन्छ भनेर यदि अर्को जन्म हुन्छ भने गीतमा स्टार्टिङ के छ मलाई स्टार्टिङ याद गराइदियो भने मैले गीत गाउन सक्छु है कि मलाई बिर्सिन्छ क्या फर्की फर्की मलाई त यसको होइन यही लाइनमा फर्की फर्की नहेर मलाई फर्की फर्की नहेर मलाई
आउँदैन मलाई कति राम्रो हो तिम्रो भोइस थ्याङ्क यू वर्षा हाई वाउ सो स्विट थ्याङ्क यू लभ यू गड ब्लेस यू रे थ्याङ्क यू लभ यू मोर केटा कुन जातको मन पराइस् केटी कुन थरको तैले भगाइस् किन यहाँ सबैलाई राज्य चाहेको छ Where are you from दिदी रे नेपाल हेटुडा तिम्रो न्यानो अङ्गालोको माया सधैँ रहिरहोस् मलाई कसम हेर म कसम अस्ट्रेलिया आएर हुन्छ नि के भन्छ ब्लन्ड त्यो what do you call it मैले कस्तो सबै बिर्सिसकेँ क्या नानो हेटुडाबाट होइन त अरे हजुर हो थ्याङ्क यू सेजल यु वेलकम टाफल खान्या कुया मर्योला जुन किरी सिसा की गोलीले लाग्दै माया बढ्दै गयो ला जुन किरी त्यो तिम्रो बोलीले मैले तिमीलाई सानो बेलामा डान्स गरेको मात्रै सम्झिँदैछु तिम्रो रे Thank you. Hello दिचुरे हेलो सिजल ओली हजुरको घर कहाँ हो रे मेरो घर हेटुडा हो अर्जुन ढकाल मलाई चिन्यो रे चिने अङ्कल दर्शन के गर्दै हुनुहुन्छ अरे म बसिरहेको दिदी हजुरको इन्गेजमेन्ट भएको र होइन साँचो माया गर्नेहरूको केही पल झगडा भएर रिसाए पनि फेरि फकाउन आइहाल्छन् तर स्वार्थको लागि माया गर्नेहरू आउँदैनन् भन्न लाग्नु भयो होला नेम मिलेछ यारले मेरो नाम सिजल हो स्पेलिङ अर्कै छ हजुरको नाम चाहिँ सेजल जसरी छ स्पेल सो आई डोन्ट नो गुड नाइट सिजल रे सी यू बाई सुन्दरताको तारा होस् गर यो दुनियाँमा जहाँ सुन्दरताको आयु छोटो हुन्छ सबिन राईको के गर्दै हुनुहुन्छ अरे लाइक बस्दैछु लकी टु हेभ अ ब्युटिफुल गर्ल लाइक यु रे थ्याङ्क यू कोची ओरिजिनल हो रे हजुर कम टु भिजिट बुटोल वान्स रे स्योर लट्स अफ लभ रे मच लभ ल माया गएँ है बाई टेक केयर क्रिस्मा मेरी क्रिसमस यहाँ 11 बजे 11:30 भयो कहिले गएको अस्ट्रेलिया रे 2 वर्ष भयो कल्याण्स अर्याल हाई यु आर ड्याम ब्युटिफुल रे थ्याङ्क यू म अहिले ब्रिस्बेनमा छु र सिडनीको र ब्रिस्बेनको टाइम 1 घण्टा फरक छ त्यसैले यहाँनिर 11:30 भयो धन्यवाद कल्याण केसी ओ माय गॉड सरी अस्ट्रेलिया कुन ठाउँ रे ब्रिस्बेनमा छु म वाउ योर भोइस रे थ्याङ्क यू म पनि ब्रिस्बेन छु ओ माई गॉड आई एम शॉक्ड रे हो र म नि ब्रिस्बेनमा त हो नि मलाई अघि भन्दा चाहिँ त म ब्रिस्बेनमा हो भनेर दिदी बिएचएम कता बस्नुहुन्छ हजुर दिदी बिएचएम पढ्न कति लाग्छ अरे मलाई थाहा छैन सरी हाहा सी इन्डाइरेक्टली फाउन्ड आउट वेयर यु लिभ रे अच्छा लाइक यु आर गोइङ टु चेज मी राइट दादालाई नि बोलाउँछ दादा आउला जस्तो लाग्छ र तिमीलाई कति राम्री हो तपाईँ रे Hello. हेलो हाउ आर यु